आज चाहिँ हामी यहाँ धान रोप्ने हो यो काकाहरूको बारी। हामी चाहिँ आज असार 15 मनाउन आउँदैछौँ अनि बाउसे गर्दै हुनुहुन्छ दाजुहरूले। अब हामी एकछिनमा रोप्न जान्छौँ। आजको दिन चाहिँ दामी छ। यो चाहिँ ठ्याक्क तारे भिरको ठ्याक्कै तल पर्छ अनि रेडी गर्दै हुनुहुन्छ। अलिक टाइम लाग्छ। यो चाहिँ हिजोदेखि रेडी गर्नुभएको हो। काठमाडौँमा चाहिँ यसरी धान रोपिन्छ। हेलो, नमस्ते, स्वागत छ मेरो अर्को भिडियोमा तपाईँहरूलाई। अनि असार 15 शुभकामना। अनि हामी चाहिँ धान रोप्नुको लागि यहाँ आइसकेको छौँ गोकर्णेश्वरमा। यहाँ चाहिँ दाजुहरू चाहिँ बाउसी गर्दै हुनुहुन्छ। यहाँ चाहिँ खास पर्छ भने यो चाहिँ माथि तारिभेको फेदमा पर्छ। त्यही हो, अब एकछिनमा तपाईँहरूलाई देखाउँछु। माथि चाहिँ हेरिरहेको छन् रोपाइँहरू। यहाँ चाहिँ रेडी गर्दैछन्। बच्चाहरू कुद्दैछ। यहाँको बच्चाहरू चाहिँ हिजो नै हामीले धानको बिउ उखालेर राखिसकेको छौँ। अब रेडी गर्दै हुनुहुन्छ अनि त्यसपछि चाहिँ रोप्ने। अनि तपाईँहरूलाई म यताको सिन पनि देखाउँछु। लाग्यो है हाम्रो रोपाइ त। धानको बिउ बोकेर जाऊँ। प्रभा बोक न। ल हिँड, गाली तिमी पनि छिने। ल छिरौ, यहाँ दुइटा बिउ बोक। बिउ आन्टीले यस्तै बोक्नुपर्छ। बिउ म चाहिँ चस्मा चाहिँ राख्नुपर्छ ल। स्टार्ट। अलिक धेरै बोक न। अब कस्तो कलिलो हुँदो रहेछ यताको बिउ त। हो र, अनि पातै झऱ्यो त अनि। ल हिँड हिँड काली हिँड। औसी गर्दै हुन्छ यहाँ। अबि कत्रो भाँसेको हौ, यत्रो त भाँसे बुने अरे। ल आङफुरी, ल तान त हेरौँ कसरी तान्दो रहेछ हेरौँ। हो यत्तिकै चाहिँ तान्नुपर्ने हुन्छ है यत्तिको चाहिँ। के पो गरेको भन्छ यसलाई, बाउसे गरेको भन्छ नि त है। बाउसे गरेको त्यो बाउसे गर्नेलाई चाहिँ के भन्छ यसलाई चाहिँ, त्यो सामानलाई चाहिँ खेउरी। मैजारो गर्नु न लास्टमा। यिनीहरू चाहिँ धान रोप्ने मान्छे होइन, घुम्ने मान्छे होइन। हुन्छ हुन्छ, यता यता ल्याइदेऊ न साने यता। अनि
रिप्लाई दिइहाल्नु त यता यताबाट रिप्लाई दिइहाल्नुहुन्छ नि पेमदिगीले रोपेको खै हेरौँ कस्तो रोप्दो रहेछ पेमदिगीलाई त बिचमा राख्नुभन्दा नि भित्तामा चाहिँ राख्नुपर्छ होला यता भित्तामा रोप्नुपर्छ यहाँ भित्तामा हो त्यसरी एकचोटि आऊ त ल म भिडियो गर्छु आऊ त आऊ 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 आएर आएर त्यो खुट्टा गाडियो त्यसको अनि ला एउटा त स्विमिङ खेल्न थाले चाहिँ साने उठ तिमी त्यहाँबाट अब उठ सानी दिनु के के जबरजस्ती हो पछाडि छु पछाडि हाम्रो ब्रेक टाइम हो यो चाहिँ पानी चाहिँ कस्तो छ है चिसो छ कि तातो छ यो म समय दिन्छु अप्ठ्यारो भ्लगमा हाल्नु भनेर खिचेको दिदीले भन्छ पछि ल यो ठुलो मम्मीले है
दिन चाहिँ तर आज राम्रो भएको नि त्यो राम्रो देखेछ आकाशहरु पनि भित्तामा बसेर जुस टाइम मलाई नि अलिकति दिनुस् त यहाँ हाँहरू माझ दिनुपर्छ नि किचन हेल्पर भनेपछि सबजना धान रोपिसक्ने अनि के गर्ने थाहा छ होइन यो पानीमा चोप्लिने डाई भन्नुपर्छ यहाँ अब म त सुरुमै हम्फालिहाल्छु ल ल सानीलाई चाहिँ बजार दिनुपर्ने रहेछ तर फोहोर छ तर हिलो भन्दा त सबै हाल्ने नि गाईको मल बाख्राको मल कुखुराको मल सब मिक्स छ यहाँ अब अझ अलिक ठुलो भएपछि उयो हाल्नु बाँकी छ युरिया मल युरिया नै हाल्दो रहेछ नि त ल आज चाहिँ हाम्रो धान रोपेर यहाँनिर सुरु भएर यहाँनिर इन्डिङ भइसकेको छ ल यहाँ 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 आउनु यहाँ अब यहाँ चोप्लिने हो नि त लु सकेर लो निस्किनलाई हतार हतार अब दही चुरा खाने अब दही चुरा खाने विचार हो कहाँ छ होला सोल्टी चाहिँ अब अनि आमा त पिते पित्रिक नाचा नाचेछ असार पन्ध्रमा चाहिँ हामी धान रोपिसक्यौँ यस्तो रह्यो हाम्रो चाहिँ धान रोपिसकेपछि कस्तो नराम्रो देखेको नि घामले चाहिँ लास्टै डढ्यो अब हामी खाजा खाने काकीले खाजा बनाउनु भएको छ अनि खाजा खाने ओ माई गड यस्तो हुन्छ यहाँदेखि यस्तरी जाने हो सबजना रेस्ट गरिरहेछन् ऊ माथि सानो स्विमिङ पुलमा अब तो तोड़ लिया।
है केटीहरु कता खाने हो A few moments later. खाजा खाइसक्यौँ त्यसपछि चाहिँ हाम्रो काम केही पनि छैन धान पनि रोपिसक्यौँ अनि एकदमै रमाइलो भयो आज असार पन्ध्रको दिन पारेर धान रोप्दा अनि एकछिन यता कृषि फार्मतिर घुम्नु पऱ्यो भनेर तपाईँहरूलाई पनि देखाउनु पऱ्यो भनेर निस्केको अनि यहाँ चाहिँ अस्तिको दिन धान रोपेको अस्तिको दिनै पुरै बारी छिरेछ नजिकै खोलाहरू पनि छैन तैपनि पुरै बारी छिरेर लगेछ यहाँ छिमेकी आन्टीहरूको अनि छिमेकी आन्टीहरूले चाहिँ पुरा रोप्दै हुन्छ फेरि अनि यो चाहिँ घरपेटी आन्टीहरूले लगाउनु भएको टमाटर खेती कस्तो राम्रो आएको छ अनि हामी चाहिँ अब काम छैन त्यही भएर माथि डाँडातिर जानु पऱ्यो भनेर निस्केको आज दिन पनि एकदमै रमाइलो छ अरू बेला त असार पन्ध्रको दिन पानी बेसरी पर्थ्यो यो साल त पानी नै परेन अनि आन्टी चाहिँ घाँस काटेर अब जानु लाग्नु भएको छ यहाँ माथिको आन्टी हो लग्यो लग्यो मकैलाई चाहिँ अलिक मल दिएन एक कम भएछ अन्त ल जानु आन्टी म चाहिँ यताबाट जान्छु अब हेर्दै पारेँ लास देखाउनु पऱ्यो खेतीबारी जुगा लाग्छ है टमाटरहरू फलिरहेको छ काँक्रा फलिरहेको छ यहाँ काँक्रा आजलाई चाहिँ यति नै मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई मन परेमा लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला अनि सी यू अर्को भिडियोमा